दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गरेका छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। बलात्कारपछि हत्या गरिएकी सम्झना कामीको हत्यारामाथि कडा कारबाही हुने गृहमन्त्री थापाको भनाई। अमेरिकामा भन्दा नेपालमा कम मात्रामा बलात्कारको घटना हुने गरेको दाबी। कक्षा 12 को परीक्षाका लागि विभिन्न विकल्प मन्त्री परिषदमा पेश। निर्णयमा ढिलाइ हुँदा 4 लाख भन्दा बढी विद्यार्थी अन्यलमा। भोलि बिहिबारबाट सुपथ मूल्य पसल सञ्चालन हुने। चिनी र तरकारीमा 10 रुपैयाँ तथा चामलमा 5% छुट पाइने। भूकम्पले क्षतिग्रस्त ऐतिहासिक दरबारहरूको पुनः निर्माण सुस्त। केशर महल र बब्बर महल दरबारको प्रगति 20%, बाल मन्दिरको प्रगति 15% मात्र। र बाबरी मस्जिद सम्बन्धी मुद्दाको 28 वर्षपछि छिनोफानो। आडवाणी र जोशी सहित सबै 32 जना अभियुक्तलाई सफाई। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग। मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। समाचार सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,38,84,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 10,13,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 2,51,79,000 नाघेको छ। यता नेपालमा आज मंगलबार 7 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 498 पुगेको छ। त्यस्तै मंगलबार नेपालमा 1,559 जना नयाँ संक्रमित थपिएका। यो सहित नेपालमा कुल संक्रमितको संख्या 77,817 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 902 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 697 जना, भक्तपुरमा 93 र ललितपुरमा 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 24,170 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मंगलबार 1,057 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 56,428 जना पुगेको छ। अब पूरा समाचार। भारतमा 28 वर्ष अघि बाबरी मस्जिद भत्काइएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तले सफाई पाएका छन्। भारतको केन्द्रीय अनुसन्धान ब्युरो (CIB) अन्तर्गत गठित विशेष अदालतले लखनऊमा बुधबार अन्तिम फैसला सुनाएको हो। हेरौं पूरा समाचार। भारतको अयोध्यामा 28 वर्ष अघि बाबरी मस्जिद भत्काइएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तले सफाई पाएका छन्। भारतको केन्द्रीय अनुसन्धान ब्युरो (CBI) अन्तर्गत गठित विशेष अदालतले लखनऊमा बुधबार अन्तिम फैसला सुनाउँदै सत्तारूढ भारतीय जनता पार्टीका वरिष्ठ नेताहरू लालकृष्ण अडवाणी, मुरली मनोहर जोशी लगायतलाई ठोस प्रमाण नभएको भन्दै सफाई दिएको हो। भारतीय सञ्चार माध्यमहरूका अनुसार न्यायाधीश एसके यादवले फैसलामा अभियुक्तहरूले घटनाका लागि पूर्व षड्यन्त्र रचेको भन्ने आरोप, पुष्टि नहुने र प्रमाणका रूपमा पेश गरिएको अडियो एवं भिडियो प्रष्ट नभएको उल्लेख गरेका छन्। फैसला सुनाउने न्यायाधीश आज नै पदमुक्त हुँदैछन्। यो फैसलापछि बाबरी एक्सन कमिटीका संयोजक तथा अल इन्डिया मुस्लिम पर्सनल ल बोर्डका सदस्य जफरयाब जिलानीले आफूहरू असन्तुष्ट रहेको र उच्च अदालत जाने बताएका छन्। 1992 डिसेम्बर 6मा भाजपा निकट हिन्दू कट्टरवादी कार सेवकहरूले राम जन्मभूमि भएको दावी गर्दै अयोध्यामा 16औं शताब्दीमा निर्मित बाबरी मस्जिदको बाहिरी संरचना भत्काइदिएका थिए। त्यसपछि भड्किएको साम्प्रदायिक हिंसामा 2000 भन्दा बढीको ज्यान गएको थियो। उक्त घटनामा संलग्न भएको आरोपमा CBIले सुरुमा आडवाणी, जोशी लगायत 49 जना विरुद्ध मुद्दा दायर गरेको थियो। मुद्दा किनारा नलाग्दै 17 जनाको मृत्यु भइसकेको बताइएको छ। बाँकी 32 अभियुक्तमध्ये अघिल्लो महिना अयोध्यामा शिलान्यास गरिएको राम मन्दिर निर्माणका लागि गठित श्री राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका प्रमुख नृत्य गोपाल दास, उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री कल्याण सिंह, भाजपा नेत्री उमा भारती पनि हुन्। घटनापछि भारतीय केन्द्र सरकारले 1993मा विवादास्पद जमिन र वरिपरिको 67.7 एकड़ जमिन नियन्त्रणमा लिएको थियो। गएको वर्ष सर्वोच्चको फैसलापछि भारतले त्यहाँ भव्य राम मन्दिर निर्माणको नक्सा बनाउन थालिएको थियो। गएको अगस्त 5मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा हिन्दू मन्दिर निर्माणका लागि भूमि पूजाका साथै शिलान्यास गरेका थिए। 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक महत्वका ऐतिहासिक दरबारहरूको पुनः निर्माण सुस्त देखिएका छन्। काठमाडौँका ऐतिहासिक सिंह दरबार, केशर महल, बाल मन्दिर, बब्बर महल लगायतका दरबारहरूको प्रबलीकरण विधि मार्फत पुनः निर्माणको काम भइरहेको छ। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। दुई हजार 72 साल को भूकंपबाट क्षति भएका पुरातात्विक महत्वका ऐतिहासिक दरबारहरू यति बेला उठ्ने खतरामा छन्। दरबारहरूको मौलिकताको अधिकतम सुरक्षा हुने गरी पुनर्निर्माणको काम भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बताएको छ। काठमाडौँका ऐतिहासिक सिंह दरबार, केशर महल, बाल मन्दिर, बब्बर महल लगायतका दरबारहरूको प्रबलीकरण विधि मार्फत पुनर्निर्माणको काम भइरहेको छ। 2072 सालको भूकम्पबाट क्षति भएका सिंहदरबारको मुख्य प्रशासनिक भवन सहित काठमाडौँमा रहेका केशर महल, बाल मन्दिर र बब्बर महल दरबार बिस्तारै उठ्ने प्रक्रियामा छन्। प्राधिकरणका अनुसार सिंहदरबारको मुख्य प्रशासनिक भवनको पूर्वपट्टिको भागको सम्पूर्ण कार्य आगामी मङ्सिर महिनाभित्रमा सम्पन्न हुनेछ। यो भवनको पुनर्निर्माणको काम सम्पन्न भए पनि फायर फाइटिङ, इन्टेरियर, ल्यान्डस्केपिङ र सुरक्षा लगायतको काम भइरहेको प्राधिकरणका आयोजना उपनिर्देशक झप्पर सिंह विश्वकर्माले बताए। यो भवनको कुल लागत भ्याट बाहेक 55,94,00,000 रुपैयाँ रहेको छ। त्यस्तै काठमाडौँको केशर महल दरबारको पुनर्निर्माण हालसम्म 20% सम्पन्न भएको छ। भ्याट बाहेक 59,50,00,000 रुपैयाँ बजेटमा पुनर्निर्माण हुन लागेको यो दरबार 2078 मङ्सिर 12 गते भित्रमा सम्पन्न हुनुपर्नेछ। बब्बर महल दरबारको निर्माण कार्यमा पनि 20% प्रगति भएको प्राधिकरणका आयोजना उपनिर्देशक विश्वकर्माले बताए। यो दरबारको कुल लागत भ्याट बाहेक 86,00,00,000 रुपैयाँ छ भने यसको पुनर्निर्माण 2078 असार मसान्तसम्ममा सम्पन्न भइसक्नुपर्नेछ। यस्तै बाल मन्दिरको पुनर्निर्माणमा पनि 15% प्रगति भएको छ। भ्याट बाहेक कुल 55,00,00,000 रुपैयाँ लागतमा पुनर्निर्माण भइरहेको यो दरबार 2078 मङ्सिर मसान्तसम्ममा सम्पन्न हुनेछ। टेन्डर भइसकेपछि करिब 41,00,00,000 पश्चिमी मोहडा, हैन, त्यसैगरी सिंहदरबार पश्चिम मोहडा र बाल मन्दिरमा करिब 56,00,00,000 र यो केशर महलमा लगभग 60,00,00,000 अनि त्यसैगरी अब यो बब्बर महलमा 86,00,00,000 भ्याट बाहेकको कार्यबाट हामी प्रबलीकरण कार्य अगाडि बढाइरहेका छौँ। र यो सिंहदरबारको पूर्वीपट्टिको जो मुख्य प्रशासनिक भवन छ त्यो भवनको चाहिँ हामीले गतै वर्ष यो हामीले चाहिँ पहिलो फेज प्रबलीकरणको कार्य सकेका छौँ। चारवटै दरबारको पुनर्निर्माण हुँदा ऐतिहासिक पुरातात्विक कलाकृतिहरू नबिग्रने गरी पुरानै निर्माण सामग्रीहरूको प्रयोग गरिएको छ। पुनर्निर्माणको काम हुँदा राष्ट्रिय भवन निर्माण संहिताले मागेको सुरक्षा प्रत्याभूत हुने गरी प्रबलीकरणको काम भइरहेको पनि विश्वकर्माले बताए। पुरानै शैली, पुरानै निर्माण सामग्री, पुरानै पद्धति र पुरानै कलाकृतिलाई जस्ताको तस्तै तर बलियो प्रशस्तै भन्ने सिद्धान्तबाट पुनर्निर्माणको काम भइरहेको उनले बताए। यो सिंहदरबार, केशर महल, बब्बर महल, बाल मन्दिरहरू यिनीहरू प्रबलीकरणको विधिबाट चाहिँ हाम्रो पुनर्निर्माणको कामहरू भइरहेको छ। प्रबलीकरण गर्दाखेरि हाम्रो जुन ऐतिहासिक र पुरातात्विक जुन अब त्यहाँ कलाकृतिहरू नबिग्रिने गरी तिनीहरूलाई बचाउने गरी पुरानै शैलीमा पुरानै निर्माण सामग्रीहरू प्रयोग गरेर जस्तो कि सुर्की, चुना, फलाम, काठ, जे जे पहिला जुन सामग्री प्रयोग भएको थियो त्यही सामग्रीहरू लाई नै प्रयोग गरेर त्यही विधिबाट चाहिँ हामी प्रबलीकरण गरिरहेका छौँ। दरबारहरूको पुनर्निर्माण तोकिएको समयमा सम्पन्न हुनेमा भने कोभिड-19 का कारण निकै चुनौती थपिएको छ। नजिकिएको दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गर्दै सरकारले भोलि असोज 15 गतेबाट सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। उक्त सुपथ मूल्य पसल उपत्यकाको 5 ठाउँ र उपत्यका बाहिर 24 ठाउँमा सञ्चालन हुनेछन्। हेरौं पूरा समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंलाई लक्षित गरी सहुलियत मूल्य पसल सञ्चालन गर्ने भएको छ। सुपथ मूल्य पसल उपत्यकाको 5 ठाउँ र उपत्यका बाहिर 24 ठाउँमा सञ्चालन गरिनेछ। नजिकै गरेको दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गर्दै सरकारले असोज 15 गते अर्थात् भोलिबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। सुपथ मूल्य पसलमा सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन तथा दुग्ध विकास संस्थानका सामग्रीहरू उपलब्ध हुनेछन्। असोज 15 गतेबाट सञ्चालन हुने उक्त पसल आगामी मंसिर 7 गतेसम्म सञ्चालनमा आउनेछन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक तथा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत नेत्रप्रसाद सुवेदीले खाद्यान्नमा प्रति केजी 5 रुपैयाँ र चिनी तथा तरकारीमा प्रति केजी 10 रुपैयाँ छुटमा सुपथ पसलमा उपभोक्ताले खाद्यान्न तथा तरकारी खरिद गर्न सक्ने जानकारी दिए। उपत्यकाका 5 स्थान र उपत्यका बाहिरका 24 स्थानमा सुपथ मूल्य पसलबाट उपभोक्ताले सामान खरिद गर्न सक्नेछन्, साथै अनलाइनबाट पनि खरिद गर्न सक्ने उनको भनाइ छ। बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा गरिएको छलफलमा दुई कम्पनीलाई काठमाडौँ उपत्यकामा 5-5 स्थानमा सुपथ मूल्य पसल सञ्चालनको अनुमति दिएको छ। सोही अनुमतिका आधारमा दुई कम्पनीले बिक्री काउन्टरमा सुपथ मूल्य पसल सञ्चालनको तयारी गरेका छन्। कम्पनीका अनुसार थापाथली, रामशाहपथ, नखु, लगनखेल र सूर्यविनायकमा रहेका बिक्री काउन्टरबाट सुपथ मूल्य पसल सञ्चालन हुने भएको छ भने उपत्यका बाहिर बनेपा, बिर्तामोड, विराटनगर, राजविराज, लहान, जनकपुर, वीरगञ्ज, हेटौडा, नारायणगढ, पोखरा, बागलुङ र भैरवमा यस्ता पसल सञ्चालन गरिनेछ। सरकारले टिकापुर, कृष्णनगर, दाङ, सुर्खेत, नेपालगञ्ज, धनगढी, महेन्द्रनगर, दिपायल, डडेलधुरा, बेलौरी र त्रिशुलेमा पनि सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। त्यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनले चिनी आम उपभोक्तालाई प्रति केजी 73 रुपैयाँमा उपलब्ध गराउने भएको छ भने अन्य दाल, तेल, चामल, नुन, गेडागुडीमा केही छुटको व्यवस्था गरेको कर्पोरेसनका प्रवक्ता बज्रेश झाले जानकारी दिए। सरकारले भोलिदेखि सञ्चालन गर्ने सुपथ मूल्य पसलमा प्रति केजी नुन 18 रुपैयाँमा पाइनेछ। साथै यस वर्ष चाडपर्व लक्षित सुपथ मूल्य पसलमा दुग्ध विकास संस्थानले पनि आफ्नो छुट्टै सोरुम नराख्ने भएको छ। संस्थानले घिउ मात्र बिक्री गर्ने भएकाले छुट्टै पसल नराखेर खाद्य कम्पनी र साल्ट ट्रेडिङलाई दिन लागेको डिडिसीका प्रवक्ता रुद्र पौडेलले जानकारी दिए। सुपथ मूल्य पसल डिडिसीका विभिन्न काउन्टरबाट प्रति लिटर 30 रुपैयाँ कममा उपभोक्ताले पाउने भएका छन्। अन्य समयमा डिडिसीको प्रति लिटर घिउको मूल्य 900 रुपैयाँ पर्ने गरेकोमा भोलिदेखि 870 रुपैयाँ प्रति लिटरमा घिउ पाउने छन्। त्यस्तै गरी यस वर्ष सरकारले दशैँमा बिक्री गर्ने खसी, बोका तथा च्याङ्रा र भेडा बजार मूल्यभन्दा 15-20% सस्तोमा बिक्री गर्ने भएको छ। संस्थानले दशैँको बेला खसी, बोका, च्याङ्रा र भेडा समेत बिक्री गर्दै आएको छ। कम्पनीले यस वर्ष 5,99 लाख रुपियाँको 3,000 खसी, बोका, भेडा, च्याङ्रा बिक्री गर्ने योजना बनाएको छ। कम्पनीले यस वर्ष 5,99 लाख रुपियाँको 3,000 खसी, बोका, भेडा, च्याङ्रा बिक्री गर्ने योजना बनाएको छ, जस अनुसार 1400 च्याङ्रा तथा भेडा र 1600 खसी, बोका खरिद गर्न लागेको छ। कोरोना भाइरसका कारण स्थगित कक्षा 12को परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प सिफारिस भए पनि निर्णयमा ढिलाइ भएको छ, जसले गर्दा अहिले 4 लाख भन्दा बढी विद्यार्थी अन्यलमा परेका छन्। हेरौं पूरा समाचार। कोभिड-19 का कारण स्थगित कक्षा 12को परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प सिफारिस भए पनि निर्णयमा ढिलाइ भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोनामा परीक्षा लिन सक्ने स्थिति नभएमा कुल 100 पूर्णाङ्कमध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11को कुल प्राप्ताङ्कलाई बाँकी 40 नम्बरमा गणना गर्ने वा परीक्षा नलिई आन्तरिक मूल्याङ्कन र कक्षा 12को प्राप्ताङ्कलाई 50-50% मानि प्रमाणीकरण गर्ने लगायत विकल्पसहित गत महिना सुझाव दिएको थियो। उक्त सुझाव शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत मन्त्री परिषदमा पुगेको भए पनि हालसम्म निर्णय नहुँदा अभिभावक र विद्यार्थी अन्योलमा परेका छन्। तत्काल निर्णय नभए दशैं अघि उक्त परीक्षा हुने सम्भावना कम हुनेछ। दशैंपछि हिमाली क्षेत्रमा परीक्षा गराउन झन कठिन हुने देखिएको छ। यस्तो स्थितिमा आन्तरिक मूल्याङ्कन र कक्षा 11को नतिजालाई 50-50% मानेर प्रमाणीकरण गराउने विकल्प बलियो हुन सक्ने जनाइएको छ। 40 नम्बरका लागि अनलाइनमा परीक्षा गराउँदा खुल्ला पुस्तक परीक्षा हुने भएकाले यसको विश्वसनीयता र सबै स्थानमा अनलाइनको पहुँचको सम्भाव्यताबारे प्रश्न उत्पन्न भएका छन्। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले कक्षा 12को परीक्षा बोर्ड परीक्षा भएको र यसको अन्तर्राष्ट्रिय समकक्षता समेत हुनुपर्ने भएकाले कुनै न कुनै रूपमा परीक्षा गराउने पक्षमा आफूहरू रहेको केही दिन अघि बताएका थिए। अनलाइनमा पहुँच नहुनेले सूचना प्रविधिका अन्य माध्यमलाई पनि प्रयोग गर्न सक्ने गरी पठन पाठन गराउन भने सरकारले गत भदौ 29 गते विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिसकेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले मन्त्री परिषदबाट निर्णय नभई आइसकेकाले यसबारे केही भन्न नसकिने जनाउँदै दिएका विकल्पबाटै निर्णय हुन सक्ने बताए। गत बैशाख 8 गतेदेखि तोकिएको सो परीक्षा गत चैत 11 गतेदेखिको बन्दाबन्दीका कारण स्थगन भएको थियो। परीक्षामा कुल 4,32,000 विद्यार्थीले आवेदन दिएका थिए। बोर्डले यही भदौ 26 गते सूचना प्रकाशन गरी कक्षा 12 का परीक्षाका लागि आवेदन दिएका विद्यार्थी कोरोना महामारी वा अन्य कारणले अन्य जिल्लामा बसाइसराई भएको भए 7 दिनभित्र विवरण उपलब्ध गराउन आग्रह गरिसकेको छ। यसअघि माध्यमिक शिक्षा परीक्षा एससीई कक्षा 10 को परीक्षा मन्त्री परिषदबाटै निर्णयका आधारमा विद्यालयबाट आन्तरिक मूल्याङ्कन गराई बोर्डले प्रमाणीकरण गरिसकेको छ भने कक्षा 11 को पनि सोही प्रक्रियाबाट प्रमाणीकरण हुने तय भइसकेको छ। दर्शकवृन्द, अब आजको टप 1 न्यूजको पालो। गृहमन्त्री रामबहादुर थापा बादलले बलात्कार तथा हत्याका आरोपीलाई कानुनी दायरामा ल्याउने बताएका छन्। संसदका राज्य व्यवस्था समितिमा भएको छलफलमा सहभागी भएका गृहमन्त्री थापाले बलात्कार र हत्या घटनामा संलग्नलाई कडा कारबाही गर्ने बताएका हुन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। गृहमन्त्री रामबहादुर थापा बादलले बझाङकी सम्झना कामी लगायतमाथि भएको बलात्कार तथा हत्याका आरोपीलाई कानुनी दायरामा ल्याउने बताएका छन्। संसदका राज्य व्यवस्था समितिमा भएको छलफलमा सहभागी भएका गृहमन्त्री थापाले बलात्कार र हत्या घटनामा संलग्नलाई कडा कारबाही हुने बताएका छन्। सम्झनाको गत असोज 7 गते बलात्कारपछि हत्या भएको थियो। गृहमन्त्री थापाले पन्तको बलात्कारमा संलग्नलाई कारबाही गर्न ढिलाइ भएको स्वीकार गर्दै अपराधीलाई कानुनी दायरामा ल्याउन निरन्तर प्रयास भइरहेको बताए। थापाले नेपालमा पछिल्लो समय बलात्कारका घटनाहरू बढिरहेको भए पनि विश्वका अन्य देशहरूको तुलनामा अवस्था चिन्ताजनक नभएको बताएका छन्। विश्वका 200 भन्दा बढी देशको तथ्याङ्क विश्लेषण गर्दा नेपाल यस्ता घटनामा धेरै पछाडि रहेको उनको भनाइ छ। विश्वको परिप्रेक्ष्यमा हाम्रो अवस्था कस्तो छ भने बलात्कार को सन्दर्भमा भन्दाखेरि हामीले झन्डै 225 कन्ट्रीहरूको अवस्थाको चाहिँ हामीले विश्लेषण गर्दाखेरि त्यहाँ फेरि हामी धेरै चिन्तित हुनुपर्ने त्यति पनि होइन। हामीले यो दिशामा सरकारको तर्फबाट यसको न्यूनीकरण गर्ने सन्दर्भमा प्रयासहरू भएका छन् र हाम्रो स्थान चाहिँ यो विषयमा अगाडिबाट होइन कि हामी धेरै पछाडि नै छौँ भन्नुको अर्थ चाहिँ 200 झन्डै अब हाम्रो स्थान पछाडि आउँछ। बैठकमा नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीले निर्मला पन्तको बलात्कार र हत्याको निष्कर्षमा छिटो पुग्ने गरी काम भइरहेको बताए। घटनाको अनुसन्धान गर्नका लागि प्रहरी प्रधान कार्यालयबाट नै अधिकृत पठाइएको उल्लेख गर्दै उनले निर्मला पन्तको अनुसन्धानमा खटिएका अधिकृत अहिले बझाङको सम्झना कामीको बलात्कार तथा हत्याको अनुसन्धान गर्नका लागि सहयोगीको रूपमा खटिएको बताए। पछिल्लो समय बालिकामाथि हुने यौन दुर्व्यवहारका घटना बढिरहेको उनको भनाइ छ। बझाङमा सम्झनाको बलात्कार तथा हत्या आरोपमा पक्राउ परेका राजेन्द्र बोहराले आफ्नो अपराध स्वीकार गरेको पनि उनले बताए। अनुसन्धानको क्रममा के खुल्यो भने उसले त्यो भन्दा पहिला पनि साउनको अन्ततिर एउटा अन्य किशोरीलाई जबरजस्ती करणी गरेको र त्यो कुरा गाउँ स्तरमै मिलापत्र भएर मिलाइएको भन्ने कुरो आयो। त्यसपछि हामीले त्यो किशोरीको तर्फबाट पनि जाहेरी लिने काम गर्यौँ र अहिले ऊ दुईटा जबरजस्ती करणी र एउटा कर्तव्य ज्ञान केसमा अदालतको आदेशले 15 दिनको म्याथप भएर अनुसन्धान भइरहेको अवस्था हो। समाजले फौजदारी अभियोगमा मिलापत्र गर्ने परम्पराले यस्ता घटनाहरूलाई मलजल गरेको प्रहरीको बुझाइ छ। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।